हिजो बाहुनसँग एक चपरी माटो पनि थिएन। यो मैले सुनेको यो सिन्धुपाल्चोकको चाहिँ आधा सिन्धुपाल्चोक चाहिँ एउटा बाहुनले चाहिँ बिर्ता पाएको थियो अरे के 200 वर्ष अगाडि। सिन्धुपाल्चोक जिल्लाको एउटा आधा सिन्धुपाल्चोक भने कत्रो होला त हैन? त्यो के कारणले पायो त भन्दाखेरि राजाको लौ हजुर भनेर चाहिँ महाराज भनेर चाहिँ चाकर गरेर चाहिँ उसले बिर्ता पाएको। तर हाम्रो त किपट थियो नि, इतिहासले के भन्छ नि, हाम्रो त किपट थियो। यो देशको त हामी त भूमिपति हो नि त, भूमिको मालिक हो नि त। र संसारले संयुक्त राष्ट्र संघ भन्नेले चाहिँ के भन्छ भन्दाखेरि जल जंगल जमिन भनेको चाहिँ कसको हातमा हुन्छ? मूलवासीको हातमा। मूलवासी भनेको इन्डिजिनस, इन्डिजिनस भनेको मूलवासी। बुझ्नुहोस् है, हामी मूलवासी हो, अंग्रेजीमा इन्डिजिनस भन्छ। र मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणापत्र चाहिँ संयुक्त राष्ट्र संघले 2007 मा चाहिँ जारी गरेको छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यदि जस्तो यो जल जंगल जमिनको हामी मालिक भइसकेपछि सरकारले अथवा त्यहाँको चाहिँ राज्य सत्तामा बस्नेहरूले हस्तक्षेप गर्न पाउँदैन। उसले सोध्नु पर्छ। उसले सोधेर हामीले चाहिँ स्वीकृति दियो भने मात्र उसले त्यहाँ हात हाल्न पाउँछ। तर अहिले हाम्रो नेपालमा के भयो? हाम्रो त अधिकारै छैन। ढुङ्गा माटो सबै उसको, खोला जति सबै उसको, हाम्रो हातमा त छैन। जंगल पनि उसकै छ, सबै उसले कब्जा गरेर आफ्नो मनखुसी तरिकाले बेचिरहेको हुन्छ हैन? भनेपछि हामीलाई सबै प्रकारले चाहिँ विभेद गरिएको छ। हिजो हाम्रो ग्याल्सेन्द्रुममा राजाहरू थिए नि, हो कि होइन? हिजो त हामी त के अरे हाम्रा पूर्वजहरू त यो देशका चाहिँ शासक थिए नि। तर पृथ्वीनारायण शाह, नरभूपाल शाह, त्योभन्दा अगाडि दरबे शाहहरूले चाहिँ हाम्रा पुर्खाहरूलाई चाहिँ समाप्त के अरे चाहिँ निर्मम हत्या गरेर चाहिँ हाम्रो सबै लुटेको। काभ्रे तिमालको चाहिँ रिन्सिन्दोर्जे थाहा छ नि हजुरहरूलाई हैन? रिन्सिन्दोर्जे, रसुवाको गतलाङमा बुङचुर घले, धादिङको सेमजोङमा तागुरवाइबा हैन, नुवाकोटको चाहिँ ककनीमा चाहिँ ग्याल्सेन्द्रुममा राजा थिए। खोइ त आज त राजा त छैन। अनि पछि आएको मान्छे चाहिँ राजा पृथ्वीनारायण शाह चाहिँ राजा हो भन्यो। हाम्रो राजाहरूलाई मासेर ऊ राजा बन्यो, ऊ बाहिरबाट आएको मान्छे यहाँ राजा बन्यो। हामीले चाहिँ उसलाई आजको दिनमा राजा भन्यो। होइन ती राजा, यो देश त हाम्रो थियो, हाम्रो माटो हो छ हैन? त्यसो भएकोले अब हामी सबै मूलवासीहरू एक भएर अब के गर्नु पर्यो भन्दाखेरि शासन सत्ता हाम्रो हातमा ल्याउनु पर्यो। राजनीतिक शक्ति हाम्रो हातमा ल्याउनु पर्यो। टुवा बनाएर देशै विहीन बनाएर चाहिँ जनजाति भनेको देश पनि नहुने के, त्यसको भेष पनि हुने, न भाषा पनि नहुने, धर्म पनि नहुने। अनि जुन ठाउँमा पुग्यो त्यही ठाउँका मान्छेहरूसँग चाहिँ उसको कुरा सिकेर अनि ऊ जस्तै बन्नेलाई चाहिँ जनजाति भनिन्छ, बन्जारा। अंग्रेजीमा चाहिँ नोमेड जिप्सी भन्छ हैन? मान्छे कति मरे हो कि हैन त? हो। त्यसो भएकोले गर्दाखेरि तर हिजो हाम्रो मान्छेले बन्दुक बोक्यो, बन्दुक पड्कायो, मार्यो, हाम्रो मान्छेले पनि मार्यो हैन? तर आन्दोलनको नेतृत्वकर्ता बाहुन थियो। त्यसो भएकोले अब बाहुन हिरो भयो, हाम्रो मान्छेहरू जिरो भए हैन? नकार युग थियो नि त, बिजुली बत्ती पनि छैन। एउटा बिजुली बत्ती आज हामीले बाल्न पाउनु कुलमान घिसिङलाई कुर्नु पर्यो, हो कि हैन त? तर त्योभन्दा अगाडि पनि त बाहुनहरू थिए नि त। हामी योग्य हो, हामी बुद्धिमानी, हामीसँग चाहिँ अथाह बुद्धि छ भन्नेहरूले नै चलाएको। तर कुलमान घिसिङले गरेर देखायो। तर सही ठाउँमा हाम्रो मान्छे पुग्यो भने त गर्छ रहेछ नि त। तर पुग्नै दिँदैन। त्यो पार्टीको प्रमुख हाम्रो मान्छेले बनाउनै दिँदैन। प्रधानमन्त्री हाम्रो मान्छे हुनै सक्दैन, राष्ट्रपति हाम्रो मान्छे हुनै सक्दैन। अनि ल बस उठ भन्ने ठाउँमा त हाम्रो मान्छे पुग्नै नसकेपछि त हामीलाई उठ बस गराउने हो। अनि यो कारणले गर्दाखेरि तपाईँ हामी के हुनु पर्यो त भन्दाखेरि अब एकजुट भएर अब त्यो बाहुनहरूको पार्टीमा हामी लाग्ने भयो कि हामी हाम्रो संगठनमा, हाम्रो पार्टीमा अगाडि बढ्नु पर्यो।
हामीले सोचेको र हामीले देखेको हामीले चाहिँ चाहे जस्तो नेपाल हामीले चाहिँ बनाउन सकिन्छ। जबकि अहिले त हामी त कस्तो भन्दाखेरि घर त छ हैन, सास त छ, तर त्यो सास पनि कतिखेर खुस्किन्छ थाहा छैन। हाम्रो मान्छेले चाहिँ जन्मिन्छ, ऊ पढ्छ, डिग्री गर्छ, लास्टमा बेरोजगार। किन भन्दाखेरि उसले त त्यस्तै सिस्टम, त्यस्तै खालको व्यवस्था निर्माण गरेको छ नि त। त्यसलाई अन्त्य गर्नको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ अगाडि बढिरहेको छ। तपाईँ हामीलाई चाहिँ वाइफाई गाउँ गाउँमा सिंहदरबार भन्थे होइन, बनाए सिंहदरबार, सिङ्गापुरले गाउँ गाउँमा सिंहदरबार भन्थे, सिङ्गापुर बनाउने रे भन्छ। सिङ्गापुर त हो, सिङ्गापुर बनाइसक्यो हो कि नि त। र नेपालीमा चाहिँ त्यो जनजाति फिरिङ्गे होइन, त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि जनजाति भन्छ। तर हामी फिरिङ्गे पनि होइन होइन, हामी जङ्गलमा बस्ने त्यो राउटे जस्तो पनि त होइन। वास्तवमा भने त्यो राउटे पनि नेपालकै मूलवासी हो। तर आजको दिनमा तपाईँ हामीले के भने जनजाति लेखाउने, अनि हामीलाई चाहिँ बिस्तारै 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 उनीहरू चाहिँ मूलवासी घोषणा गरेर हामी मूलवासी, तिमी जनजाति हो, दुलुवा हो, अब देश छोड भन्दाखेरि छोड्नुपर्ने अवस्था पनि त आउन सक्छ होइन। हामीले जनजाति भन्नुको मतलब त, किनभने जनजातिको नाममा हामीले चाहिँ सिग्नेचर गर्दै म चोर हो भनेर चाहिँ त्यहाँ के अरे चाहिँ ल्याप्चे ठोकेपछि त समाजले त यो चोखै मान्छे हो भन्दाखेरि पनि त्यहाँ चोर हो भनेर चाहिँ ल्याप्चे ठोकिया छ भने अब भो त समाजले जति नै यो राम्रो मान्छे हो होइन, यो चाहिँ यसले कामै बिगार्दैन, यो चाहिँ एकदमै यस्तो खालको फटाइ मान्छे होइन भन्दाखेरि पनि आफैले चोर हो भनेर ल्याप्चे लगाएपछि त, स्वीकारिसकेपछि त समाजको केही लाग्यो त, लागेन नि। एकछिन मानिलिउँ वकिलको अगाडि चाहिँ वकिलको अगाडि चाहिँ ल म चोर हो भनेर चाहिँ त्यहाँ चाहिँ वकिललाई चाहिँ जाहेरी के भन्छ उसलाई चाहिँ भनौँ न स्वीकारिसकेपछि त वकिलले त यो चोरै रहेछ भन्नु त बाध्य भयो नि त। तर म चोर होइन, मैले चोरेकै छैन भन्दाखेरि त वकिलले यसले चोरेको छैन, अनि न्यायाधीशले पनि त न्याय दिने ठाउँ त रहन्छ नि त। तर आफै चोर हो भनेर स्वीकारिसकेपछि चाहिँ त्यो वकिलको पनि काम छैन, न्यायाधीशले अन्तिममा फैसला गर्नै पर्ने बाध्यता आउँछ। त्यसो भएकोले हामी जनजाति होइन, हामी मतवाली होइन होइन। मतवाली त खासमा बाहुन आजभोलि किन थाहा छ, सबैभन्दा धेरै भट्टी पसलमा भेटिने भनेको आजभोलि बाहुन। अनि हामी आदिवासी जनजाति पनि भन्छौँ है, हामी आदिवासी जनजाति हुनुमा गर्व गर्छौँ। तर हामी त्यसको ठिक विपरीत चाहिँ कुरा गर्छौँ फेरि। किन भन्नुहुन्छ भन्दाखेरि हामी मतवाली होइन, हामी यो देशको मूलवासी हौ भन्छौँ। अब कारण तपाईँहरूलाई बताउँछु। हामी मतवाली होइन, मतवाली होइन भने को मतवाली हो त, कुरा त यहाँनिर आयो। अनि हामी जनजाति होइनौँ, जनजाति होइन भने के त, प्रश्न त आयो नि त होइन। अब यसको उत्तर तपाईँहरूले चाहिँ पाउनुहुनेछ। सबैभन्दा सुरुमा कतै तपाईँ जानुभयो भने अथवा सरकारी कार्यालयतिर जानुभयो भने बाहुनहरूले यो मङ्गोलियन अनुहारको रहेछ भन्छन्, सुन्नुभएको छ? मङ्गोलियन अनुहारको रहेछ भन्छ हो। अनि कसलाई भनेको त त्यो मङ्गोलियन अनुहार भनेको चाहिँ? मङ्गोलियन अनुहार भनेको चाहिँ हामीलाई भनेको खासमा। तर हामी मङ्गोलियन भन्दा पनि हामी मङ्गोल हो भनेर बुझ्नु पर्यो। अब किन मङ्गोल भन्दाखेरि मङ्गोलियन र मङ्गोलमा फरक हो। हामीले मङ्गोलियन भन्यो भने चाहिँ यो उनीहरूले चाहिँ के भने हामीलाई चाहिँ मङ्गोलियाबाट आएको भन्ने बनाउनको लागि मङ्गोलियन बनाएको छ। हामी मङ्गोलियन होइन, हामी मङ्गोल हो। अब मङ्गोल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो वर्ण। वर्ण भन्ने थाहा छ नि तपाईँहरूले? वंश वर्ण भने चाहिँ मेरै वंश रहेछ भन्छौँ नि हामी, त्यस्तै हो। मेरै वंश भन्नु र मेरै वर्ण रहेछ भन्नु एउटै हो।
त्यो वर्ण भन्नेको चाहिँ के हो भन्दाखेरि हाम्रो रङ। जस्तो तपाईँ हामी सबैको एउटै रङ हुन्छ होइन। हाम्रो शरीरको सम्पूर्ण चाहिँ संरचना, हाम्रो नाक, आँखा, अनि तपाईँ हाम्रो चाहिँ मोहडा, हाम्रो छाला, हाम्रो शारीरिक कद होइन, सबै के हुन्छ भने मजौला खालको हुन्छ। अब यहाँ चाहिँ बाहुन छेत्री भन्छ नि, बाहुन छेत्रीहरू र हामी बिचमा चाहिँ जस्तो एकैछिन मानिलिउँ यहाँ सबैजना हामी मङ्गोल मात्र छौँ, यहाँ एउटा चाहिँ बाहुन ल्यायो भने चाहिँ यो सबैले यो बाहुन हो भनेर चाहिँ चिन्छ नि, हो नि। अनि हामी बाहुनको घारीमा गयौँ अथवा बाहुनहरूको घरमा, बाहुनहरूको आँगनमा अथवा उनीहरूको हुलमा गयौँ भने यो मङ्गोलियन रहेछ भन्छ नि होइन। भनेपछि हामी मङ्गोलियन नभए तापनि हामी के हो, हामी मङ्गोल हो होइन। अब त्यो निकाल्नु साङ्ला नि जुप लगा सक्दै छि नि जुप सरी नहीं बाबा मिना गाने से फादो मार्केट और त्यो खाना खाना पनि गर्दा दाम चाहिँ यहाँ र लगेको जातो भन्नु त्यो काम काम हैन बुढो बिगल के पो भन्नु मुङ्गुल जुप त मैले त्यसो भएकोले हामी चाहिँ के हो त भन्दाखेरि मङ्गोल हो होइन। हामी मङ्गोल किनभने हाम्रो वर्णले, हाम्रो नस्लले चाहिँ हामी मङ्गोल हो भने अब मतवाली भन्छ नि, मतवाली भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ भारतबाट आएको शब्द। जस्तो मतवाली भनेको चाहिँ जो मादक पदार्थ अथवा जाँड रक्सी होइन अथवा चाहिँ यो रक्सीहरू चाहिँ बेच्छ नि, त्यो बेच्ने मान्छेलाई चाहिँ इन्डियामा चाहिँ मतवाला भन्छ क्या। त्यही मतवालालाई नै मतवाली बनायो। अनि हामीलाई चाहिँ मतवाली भनेको चाहिँ एकदम मिल्ने भने होइन, मिल्ने होइन, मत मिलेको भन्छ नि उनीहरूले, त्यो होइन। हामीले चाहिँ मख फुर्काउनको लागि मतवाली भनिदियो, तर वास्तवमा भन्ने हो भने नि तपाईँ हामी जस्तो झगडा गर्ने मान्छे त कोही पनि छैन। किनभने हामी दाजुभाइ ओल्लो गाउँ पल्लो गाउँ झगडा गर्छौँ, अनि हामी कसरी मतवाला मिलेको भयो त? यो त के हो भने हामी जड रक्सी खाने, अनि चाहिँ फोहोरी कुरा गर्ने, झै झगडा गर्ने होइन, श्रीमती कुट्ने। अब श्रीमानहरू चाहिँ बढी श्रीमती कुट्ने। अब यो पहिला अहिले त अब धेरै सुध्रिसकेको छ होइन। अनि त्यस्तो मान्छेलाई चाहिँ के भन्छ, मतवाली भन्छ क्या। अनि हामीलाई चाहिँ नराम्रो तरिकाले चाहिँ उनीहरूले मतवाली भनिदियो। अब हामी मतवाली भन्नु भनेको त के रहेछ भने म फोहोरी कुरा गर्ने, म फोहोरी मान्छे होइन, जे पाए त्यही बोल्ने, खाइसकेपछि जे पाए त्यही नै बोल्ने हो नि होइन। जसले खाएकै छैन त्यसलाई पनि मतवाली रे होइन। त्यो नखाने मान्छे मतवाली नै हुन सक्दैन। यदि त्यो खाएर मतवाली हुने हो भए बाहुन पनि मतवाली भन्नु पर्यो, हो कि नि त? उसले पनि जाँड रक्सी त अहिले सबैभन्दा धेरै त उसले खान्छ। बजारमा पहिला चाहिँ सुँगुर, बाहुनले चाहिँ सुँगुर देख्दाखेरि बाहुन भाग्थ्यो रे भनेर चाहिँ उखान गर्थे। आजभोलि चाहिँ बाहुन देख्यो भने सुँगुर भाग्छ अरे भनेर चाहिँ अहिले उखान बजारमा ल्याएको छन् कि। बाहुनले सुँगुर पनि पालेको छ नि अहिले त सुँगुरै पाल्छ होइन। धुर्मु सुन्तलीले सुँगुर पालेका छन् भनेपछि कयौँ त्यस्ता बाहुनहरूले चाहिँ सुँगुर पाल्छन् भनेपछि मतवाली भनेको त त्यही सुँगुर जस्तो फोहोरी होइन, अनि जाँड खाएछ, नराम्रो व्यवहार गरेको छ होइन, त्यस्तोलाई चाहिँ मतवाली भन्ने हो। तर हामी मतवाली होइन। अनि हामी के भन्छौँ, जातले पाएको खाइन्छ, हामी त मतवाली हो भन्छौँ नि, हामी मतवाली होइन। मतवाली पनि अब हामी भन्नु हुँदैन। अब जनजाति पनि भन्नु हुँदैन। किन भन्दाखेरि जनजाति भनेको त देश नहुने। जस्तो आज यो गाउँमा बसिया छ, अनि फेरि यो गाउँदेखि अर्को गाउँमा आछ, अनि अर्को गाउँदेखि अर्को गाउँ, त्यो बसाइसराई गर्दै हिँड्ने के, त्यो उसको निश्चित कुनै ठाउँै हुँदैन। त्यस्तो मान्छेलाई चाहिँ त्यो डुलुवालाई चाहिँ के भन्छ, जनजाति भन्छ। तर हामीलाई राज्यले के बनाइदियो भने तिमी जनजाति हो भने अब जागिर खानु पर्यो भने सिफारिस, जनजातिको सिफारिस बनाउनु जानुपर्छ। फेरि त्यो सिफारिस गर्ने मान्छे चाहिँ को हो भन्दाखेरि त्यही बाहुन, सिडिओ त बाहुन छ, हो कि होइन?
त्यसले हामीलाई मतवाली बनाउँदैछ, त्यसले हामीलाई चाहिँ जनजाति बनाउँदैछ, त्यसले हामीलाई आदिवासी बनाउँदैछ। हामी आदिवासी जनजाति होइन। अब होइन भने के त? कारण त चाहियो नि त। अब आदिवासी पनि होइन, जनजाति पनि होइन, मतवाली पनि होइन भनेपछि के चाहिँ हो त हामी भन्दाखेरि हामी मूलवासी हो। मूलवासी भनेको यही भूमिमा उत्पत्ति भएको, कहीँबाट नआएर चाहिँ यही भूमिमा उत्पत्ति भएर यो भूमिको यो जुन जल जङ्गल जमिनलाई चाहिँ हराभरा उर्वर बनाउने होइन, यो आज चाहिँ यो बारी बनाउने छ नि, यो सबै यो काल्ला काल्ला बनाएको छ नि, के भन्छ पर्खाल लगाएर, यो हाम्रो पुर्खाहरूले चाहिँ यसरी बनाएको हो नि त, बिराएर चाहिँ बनाएको हो नि त बाहुनले त बनाएको होइन। होइन भने हाम्रो पुर्खाहरूले बनाएको भने हामी यही देशमा थियौँ, यही हाम्रो पुर्खाहरूले चाहिँ बनाएको के अरे चाहिँ बारीमा चाहिँ हामी बस्छौँ, हो कि होइन त? त्यसो भएकोले गर्दाखेरि हामी के हो त? मूलवासी। हामी कहीँबाट भन्छ नि बाहुनहरूले होइन, उनीहरूले नक्कली इतिहास लेखाएर चाहिँ तामाङहरू शेर्पाहरू भन्दा टिबेटबाट झरेको भन्छ। होइन, यो गलत। हिजोको दिनमा त टिबेट पनि के अरे नेपाल भारत यो चाइना भनेर नछुटिँदाखेरि त सबै एउटै भूगोल थियो होइन। तर आज छुटिसकेपछि अब फरक फरक भूगोल देखियो होइन, फरक फरक देश बन्यो। तर के भने हामी एसियामा बसोबास गर्ने जुनसुकै ठाउँमा बसोबास गरे तापनि हामी एसियाका मूलवासी हौ नि त। त्यसो भएकोले अब उनीहरूले के बनायो त भन्दाखेरि हामी पनि विदेशी, तिमीहरू पनि विदेशी। बाहुनहरू चाहिँ उता ककसियाबाट आएको, ककसियामा भारतमा आए, भारतबाट नेपाल आए र पश्चिम नेपालमा आएर चाहिँ उनीहरू बसोबास गरे र पश्चिम नेपालबाट बिस्तारै बिस्तारै यता आए होइन। त्यसो भएकोले उनीहरू भनेको चाहिँ के भन्दाखेरि हामीभन्दा धेरै पछि आएको, जम्मा 500 वर्ष 600 वर्षको इतिहास मात्र उनीहरूको छ नेपालमा, त्योभन्दा अगाडिको त छैन। त्योभन्दा अगाडिको इतिहास त हाम्रो छ नि त। अब त्यसको प्रमाण हेर्ने हो भने हामीले प्रमाण खोज्नै परेन, हामीसँग गाउँभरि चाहिँ प्रमाणै प्रमाण छ, हो कि नि त? यहाँ सामान्य मानेको कुरा गरौँ, यी मानेहरू चाहिँ 400 500 1000 वर्षको मानेहरू छन् होइन, गुम्बाहरू छ नि त। ती गुम्बाहरू त धेरै वर्ष अगाडि थिए भनेपछि बुद्धको कुरा छ। बुद्ध त हिजो हामीले चाहिँ 2500 वर्ष अगाडिदेखि मानिल्याएको हो भनेपछि हामी बुद्धको सन्तान भइसकेपछि आजभन्दा 2500 वर्ष अगाडिको त हाम्रो इतिहासै छ त। त्योभन्दा हामीले ठुलो इतिहासै खोज्नु परेन, ठुलो प्रमाणै खोज्नु परेन होइन। त्यसो भएकोले हामी के रहेछ त? हामी यो देशको मूलवासी। तर हामीले के बनायो? तिमी आदिवासी हो, जनजाति हो, मतवाली बनायो। किन भन्दाखेरि उनीहरूलाई थाहा छ, उनीहरू भनेको त 400 500 वर्ष अगाडि आएको होइन। अनि हामीलाई चाहिँ जनजाति बनाएर, डुलुवा बनाएर, देशैविहीन बनाएर चाहिँ, जनजाति भनेको देश पनि नहुने के, त्यसको भेष पनि हुने, न भाषा पनि नहुने, धर्म पनि नहुने, अनि जुन ठाउँमा पुग्यो त्यही ठाउँका मान्छेहरूसँग चाहिँ उसको कुरा सिकेर अनि ऊ जस्तै बन्नेलाई चाहिँ जनजाति भनिन्छ, बन्जारा। अङ्ग्रेजीमा चाहिँ नोमेड जिप्सी भन्छ होइन। तपाईँको भाषै कस्तो अप्ठ्यारो रहेछ। अनि उसले भन्छ नि तिमीहरू पढ्ने बेलामा गुच्चा खेल्छौ अनि हामीलाई सरापेर हुन्छ भन्छ नि त, हो कि होइन? होइन, त्यो झुटो कुरा हो, उसको बकमपुसे कुरा हो। हाम्रो मान्छे पढे लेखेको भए पनि उसले जागिर पाउँदैन। सजिलो तरिकाले म तपाईँहरूलाई बुझाउँछु। एकछिन मानिलिउँ तपाईँहरू पशुपति जानु भएको छ? कति पटक जानुभयो? 2-3 पटक। त्यो कुन वडापालिकामा पर्छ? त्यो त थाहा छैन। हो, यहीँनिर हो, खुस्काउने यहीँनिर हो, बुझ्नुभयो नि? अब उसले सोधिन्छ, उसलाई त के न फेल गर्नु छ नि त। अनि फेल गर्नको लागि उसले पाठ्यक्रममा भएकोलाई चाहिँ सोध्दैन कि उसले चाहिँ अब पशुपति जानुभयो? हजुर गएँ। कतिपटक जानुभयो? तपाईँले 3 चोटि भन्नुभयो, कसैले 10 चोटि भन्नु होला। तर कुन वडापालिकामा भन्दाखेरि त छैन। कुन वडामा पर्छ थाहै छैन। फेल हुनु पर्यो नि त। हो, फेल गराउने तरिका त्यो हो उनीहरूले। र नेपालीमा चाहिँ त्यो जनजाति के अरे चाहिँ फिरिङ्गे होइन, त्यस्तोलाई चाहिँ के भन्छ भन्दाखेरि
जनजाति भन्छ। तर हामी फिरिङ्गे पनि होइन, होइन, हामी जङ्गलमा बस्ने त्यो राउटे जस्तो पनि त होइन। वास्तवमा भने त्यो राउटे पनि नेपालकै मूलवासी हो। तर आजको दिनमा तपाईँ हामीले के भने जनजाति लेखाउने अनि हामीलाई चाहिँ बिस्तारै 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 उनीहरू चाहिँ मूलवासी घोषणा गरेर हामी मूलवासी, तिमी जनजाति हो, दुलुवा हो, अब देश छोड भन्दाखेरि छोड्नुपर्ने अवस्था पनि त आउन सक्छ, होइन। हामीले जनजाति भन्नुको मतलब त किनभने जनजातिको नाममा हामीले चाहिँ सिग्नेचर गर्दै म चोर हो भनेर चाहिँ त्यहाँ के अरे चाहिँ ल्याप्चे ठोकेपछि त समाजले त यो चोखै मान्छे हो भन्दाखेरि पनि त्यहाँ चोर हो भनेर चाहिँ ल्याप्चे ठोकिया छ भने अब भो त समाजले जति नै यो राम्रो मान्छे हो, होइन, यो चाहिँ यसले कामै बिगार्दैन, यो चाहिँ एकदमै यस्तो खालको फटाइ मान्छे होइन भन्दाखेरि पनि आफैले चोर हो भनेर ल्याप्चे लगाएपछि त स्वीकारिसकेपछि त समाजको केही लाग्यो त लागेन नि। एकछिन मानिलिउँ वकिलको अगाडि चाहिँ वकिलको अगाडि चाहिँ ल म चोर हो भनेर चाहिँ त्यहाँ चाहिँ वकिललाई चाहिँ जाहेरी के भन्छ उसलाई चाहिँ भनौँ न स्वीकारिसकेपछि त वकिलले त यो चोरै रहेछ भन्नु त बाध्य भयो नि त। तर म चोर होइन मैले चोरेकै छैन भन्दाखेरि त वकिलले यसले चोरेको छैन, अनि न्यायाधीशले पनि त न्याय दिने ठाउँ त रहन्छ नि त। तर आफै चोर हो भनेर स्वीकारिसकेपछि चाहिँ त्यो वकिलको पनि काम छैन, न्यायाधीशले अन्तिममा फैसला गर्नै पर्ने बाध्यता आउँछ। त्यसो भएकोले हामी जनजाति होइन, हामी मतवाली होइन, होइन। मतवाली त खासमा बाहुन आजभोलि किन थाहा छ, सबैभन्दा धेरै भट्टी पसलमा भेटिने भनेको आजभोलि बाहुन, किनभने उनीहरूसँग पैसा पनि हुन्छ। अब हाम्रो मान्छेसँग त अलिक पैसा पनि कम हुन्छ के, त्यसो भएकोले भट्टी जाँदैन। फेरि हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो घरैमा बनाइन्छ नि त, आफूलाई चाहिँ आवश्यक पर्ने त हामी आफैले बनाउँछ। तर बाहुनको घरमा त बनाउँदैन, नबनाएपछि त भट्टी पसल जानु पर्यो नि त, हो के नि त। हो, त्यस कारणले गर्दाखेरि हामी मतवाली होइन, हामी जनजाति पनि होइन। जनजाति भनेको मैले भने नि देशै हुँदैन। तर उनीहरूले के भने जालझेल षड्यन्त्र गरेर चाहिँ जनजाति लेखिदियो, अनि जनजाति लेखिदिइसकेपछि ओहो हामी त जनजाति। यो जनजाति भनेको त जम्मा कति वर्ष भयो, 30-31 वर्ष। यो चाहिँ कसलाई बनायो त भन्दाखेरि सुरुमा चाहिँ त्यो पद्मसुन्दर लावतीहरू शूद्र ग्रहण गरे, होइन। शूद्र भनेको चाहिँ कुकुर के भन्छ मान्छेको चाहिँ पैताला अरे के, त्यो पैतालाबाट जन्मेको चाहिँ शूद्रले छोको खानु हुँदैन। अहिले मानिलिउँ न कामी दमाई सार्कीलाई चाहिँ शूद्र, अनि हामी जनजाति हुनु भनेको चाहिँ त्योभन्दा पनि तल गिरेको चाहिँ जनजाति भयो, त्यो चाहिँ कुकुर सर, होइन। हामीले त कुकुर बनाएको छ कि यहाँ। त्यसो भएकोले गर्दाखेरि अब जनजाति भनेको दरबारले चाहिँ आजभन्दा के भन्छ 2046-47 साल ताका चाहिँ होइन यो सुरुवात भयो। अनि 51-52 सालमा चाहिँ यिनीहरूले चाहिँ आदिवासी जनजाति उत्थान प्रतिष्ठान बनाए। दरबार समर्थक मोहन विक्रम सिंह, होइन, सुरेश आलेमगर, अनि चाहिँ पद्मसुन्दर लावतीहरू, होइन, त्यस्तो धेरै व्यक्तिहरूले गर्दाखेरि चाहिँ यो बन्यो। अनि हामीले चाहिँ आदिवासी जनजाति बनाउने अभियान ल्याए गाउँ गाउँमा, अनि हामी आदिवासी जनजाति हो भनेर चाहिँ गर्व गर्न थाल्यौँ। तर हामी आदिवासी जनजाति नभएर के रहेछौँ त भन्दाखेरि हामी मूलवासी मङ्गोल। अनि अब मूलवासी मङ्गोल भइसकेपछि अथवा हामी मूलवासी मङ्गोल हो भनिसकेपछि त अब हामी आदिवासी जनजाति भन्नु भएन, हामी मूलवासी मङ्गोल भन्नु पर्यो। अनि अब यो मूलवासी मङ्गोल त हो, तर हामीलाई कस्तो स्थिति बनाइदिएछ भन्दाखेरि अब भाषा पनि होइन, धर्मविहीन भाषाविहीन जस्तो बनाइराखेको छ कि। अब कति त हाम्रो भाषै आउँदैन अहिले, धेरैलाई हाम्रो भाषाहरू चाहिँ बिर्सिसकेका छ। किनभने पढाइ भए पो त्यही घरमा बोल्ने हो, घरमा पनि अहिले त के अरे चाहिँ कसैले राईको छोरी बिहे गरेछ, तामाङको के अरे राईको छोराले चाहिँ तामाङको छोरी बिहे गरेको छ, तामाङको छोरीले चाहिँ नेवारको छोरी बिहेबारी गरेको छ,
गर्दाखेरि के हुन्छ त्यहाँ पनि अब भाषा एक पुस्तापछि त हराइजाने भयो होइन। अब कम्तीमा हाम्रो भाषाहरू पढाइ भएको भए के हुन्थ्यो त होइन। जस्तो तामाङ भाषा पनि मैले जान्दथेँ होइन, नेवारी भाषा पनि मैले जान्दथेँ, तर स्कुलमा पढाइ छैन त्यो, नभएपछि अब कसरी जाने होइन। त्यो भएकोले हामीलाई चाहिँ हर क्षेत्रबाट दमन गरेको छ कि, शोषण गरेको छ, विभेद गरेको छ। अनि अब त्यो विभेदबाट हामी मुक्त हुनु पर्यो भन्ने हाम्रो अभियान पनि हो अरू एउटा। दोस्रो कुरा चाहिँ हामी राज्य सत्ताको पहुँचमा हामी छैनौँ। एकछिन उदाहरणको लागि यहाँ हाम्रै मान्छेहरू चाहिँ वडा अध्यक्ष हुन्छन्, वडा सदस्य हुन्छन्, हो कि होइन, मेयर पनि हुन्छन्, गाउँपालिका अध्यक्ष पनि हुन्छन्, तर माथि चाहिँ को हुन्छ थाहा छ? माथि त बाहुन हुन्छ। एकाध हाम्रा मान्छे हुने हो कि होइन। अनि त्यो एकाध हाम्रा एक दुईवटा हाम्रा मान्छेहरू पनि के हुन्छ भन्दाखेरि उनीहरू एउटा बाध्यता परिस्थितिले अब त्यहाँ बस्नु परेको हुन्छ, त्यहाँ पार्टीको विधान हुन्छ, अनि माथि चाहिँ निर्णय गर्ने के। जस्तो अब ल फलाना गाउँपालिकामा ल यसो गर भन्दाखेरि चाहिँ निर्णय गर्ने तहमा होइन, उसले अरन खटन गर्ने ठाउँमा त बाहुन छ। अनि तपाईँ हामी कहाँ छौँ त भन्दाखेरि हामी त गाउँमा छौँ। अनि हाम्रो मान्छे वडा अध्यक्ष त हुन्छ नि, तर माथिबाट चाहिँ नदिएपछि के हुन्छ होइन। हामीले जति कराए पनि, जति चाहिँ विभेद भयो भने तापनि लास्टमा हामी के हो त भन्दाखेरि हामीलाई हनुमान बनाउने। हनुमान त थाहा छ नि तपाईँहरूलाई। हनुमानको काम भनेको अर्काको कुरा सुनेर आफ्नै घर आगो लाउनेले चाहिँ हनुमान भनिन्छ। अथवा कुलद्रोही भन्छौँ नि हामी, यो कुलद्रोही आफ्नै चाहिँ के अरे परिवारभित्र चाहिँ द्रोह गर्ने, भत्काउने, त्यस्तो मान्छे कुलद्रोही भन्छौँ नि। त्यो हनुमान प्रवृत्ति के। हनुमानको काम भनेको आफ्नै घर जलाउने, आफ्नै दाइ भाइलाई मराउने। यसको अर्थ के त भन्दाखेरि हामीले एउटा विश्वास गरेर उसलाई पठाउँछौँ, तर उसले काम गर्दैन। नगरेपछि त अब हामीलाई धोका दियो नि त। अब धोकेबाज भन्नु पर्यो त्यसलाई, यसले काम गरेन भन्नु पर्यो, गाली गर्नु पर्यो नि त। तर हामीले कुरा बुझ्यौँ के, नबुझेकोले त्यो समस्या भयो नि त। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यहाँ विभिन्न पार्टी छ होइन। अब मेरो बा चाहिँ एकदम खुङ्खार काङ्ग्रेस, मेरो बाउ खुङ्खार एमाले, बाउ घरमै दुईटा पार्टी। अनि चाहिँ अब अर्को काका चाहिँ अर्कै फेरि माओवादी स्टाइलको, एउटै घरमा तीनटा चारवटा पार्टी। अब कसको पार्टीलाई चाहिँ समर्थन, कसलाई भोट दिने? लास्टमा सबैभन्दा पुरानो अनि चाहिँ वृद्धा भत्ता पनि पाइने भनेको त अलिकति एमालेको कारणले हो भन्ने छ नि त मान्छे हाम्रो दिमागमा त। अनि हामी त्यतातिर भोट दिन्छौँ। अब माथि भोट चाहिँ माथिल्लो तहमा चाहिँ मुहानमा चाहिँ हामी के गर्छौँ? बाहुनलाई भोट दिन्छौँ। अनि धाराको टुटीमा चाहिँ पानी खोजेर के अरे सफा पानी खोजेर हुन्छ? हुँदैन। हुन्छ त? हुँदैन नि त। जब मुहानै फोहोर छ, मुहानै फोहोर भएपछि त त्यो मुहान सफा भए पो धारामा चाहिँ पानी चाहिँ थाप्दाखेरि चाहिँ सफा झर्छ त। अनि मुहानै फोहोर गरिरहेछ, फोहोर बनाइरहेछ, अनि सफा खोजेर त पाइँदैन। अहिले हाम्रो स्थिति के हो त भन्दाखेरि अब तल खाली चाहिँ धारामा सफा गर्यो, धारा कहिले सफा हुँदैन। भ्रष्टाचारको अन्त्य गर्छु भन्यो, गाउँको विकास गर्छु भन्यो, माथिबाट त फोहोर गरेको गरे। आफ्नो मान्छेलाई भर्ती गर्छ होइन, अनि तपाईँ हामीलाई चाहिँ अल्मलाइराखेको हुन्छ। अनि यसरी त हामी मूलवासीहरूको मङ्गोलहरूको त मुक्ति हुँदैन। अब मुक्ति हुनको लागि के गर्ने त? उसले जनजाति बनाइदिएको छ। अब जनजातिभित्र पनि तामसालिन दिन्छु भनेर बाहुनहरूले उचालेर हाम्रो मान्छे तामसालिन भनेर एउटा कुद्या छ। एउटा उता हाम्रो राई गाउँतिर चाहिँ खम्बुवान चाहियो भन्छ। उता अलिकति पूर्वतिर गयो लिम्बुवान चाहियो भन्छ। अनि हामी बिचमै झगडा छ फेरि। अनि एउटाले किरात भनेर लेखिदिन्छ,
त्यही लिम्बू र खम्बु बिचमा फेरि भाँजो हालेर चाहिँ हामी त किरात पो त के को लिम्बू खम्बु कुरा गर्छौ है। फेरि अब तामसालिनको पनि होइन, एउटाले तामाङसालिन भन्नुपर्छ भन्छ, एउटाले चाहिँ तामसालिन भन्नुपर्छ भन्छ। अनि फेरि अध्यक्ष चाहिँ को भन्दाखेरि अग्नि सापकोटा बाहुन। हेर बुझ्नुहोस् है कुरा। अनि लिम्बुवानको चाहिँ के जति चाहिँ सङ्ग्रौला रे, अनि चाहिँ नेवारहरूको झक्कु सुवेडी रे। सुवेडीले तामसालिन के अरे नेवा दिन्छ, अग्नि सापकोटाले चाहिँ तामसालिन दियो त दिएन। त्यसको वीरता भए पो दिन्छ त। त्यो त अंश दिए जस्तो उसले लागेर चाहिँ दिन्छु भने आऊ, अंश दिए जस्तो त होइन। लौ भनेर चाहिँ पाउ यसो खुट्टा मोलेर पाउ मोलेर अलिकति चाहिँ के अरे उसलाई खुसी बनाएर उसले चाहिँ वीरता दिए जस्तो होइन त्यो। फेरि त्यो त अधिकारको कुरा हो नि त। त्यसको लागि त हामी लड्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ। अनि यो पाइन्छ त हामी चाहिँ सैद्धान्तिक रूपमा अडानमा हुनु पर्यो, अनि पो हामी मुक्त मान्छे होइन्छ त होइन। अनि हामीले सोचे जस्तो भने जस्तो पाइन्छ। तर हामी के छौँ भन्दाखेरि एमाले आउँछ 500 को ठाउँमा 1000 दियो भने ठिक छ, पैसा बाँड्ने। अब हाम्रो सोचाइ नै कस्तो भएछ भन्दाखेरि कसले पैसा बाँड्छ, अलिकति कसले पैसा दिन्छ, त्यतातिर हाम्रो दगुर्ने चलन छ क्या। अनि हाम्रो मान्छेलाई नपत्याउने यस्ता हाम्रो यसले यो चाहिँ घोडाबाट पलाएकोले हामीले राजनीति सिकाउने, किनभने हाम्रो ज्ञानै त्यस्तो छ कि। तर हेर्नुहोस्, हिजो हामीलाई जङ्गबहादुर राणाले पढ्न दिएन। कति हाम्रो चाहिँ के अरे चाहिँ 80-90 वर्ष 100 वर्ष पुग्नु भएका बाउबाजेहरूलाई त थाहा पनि छ, अहिले पनि कयौँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ पढ्न दिएन। बाहुन गएर काशीमा पढ्थ्यो होइन, ऊ पढेर बाठो भयो, ऊ जागिरे बन्यो। हाम्रो मान्छेलाई चाहिँ हली बनायो, कोदाले बनायो, अनि ऊ माथि ठुलो ठुलो पोस्टमा ऊ पुग्ने। अनि तपाईँ हामी चाहिँ हजुर नमस्कार बाजे भन्दै उसको अफिसमा पुग्नु पर्यो। ल यो फलाना काम गरिदिनु पर्यो, हाम्रो त नागरिकता बनाइदिनु पर्यो भने भन्दाखेरि उसले विभिन्न बाना सिफारिस चाहियो, के चाहियो। अनि अलिकति बुढो भएर गयो भने, ढिलो नागरिकता बनाउन गयो भने अहिलेसम्म के हेरेर बस्यौ? तिमी त उता आसाम मिजोरामबाट आएको होला, टिबेटबाट झरेको होला, त्यही भएर तिमीले अहिलेसम्म नागरिकता बनाएन भन्छ। अब आफ्नै देशमा हामी नागरिकता नपाउने, इन्डियाबाट आएको मान्छेलाई खुवाइ नागरिकता दिन्छ यिनीहरूले हो। अनि हामीले चाहिँ किन नागरिकता, अब सरकारी कार्यालयमा गयो भने हाम्रो अनुहार हेरेर काम गर्छ, अर्काइदिन्छ के। अनि नाम अब कहिले कहिले चाहिँ नाम बिगार्छ नि त। फेरि यो अलिक हाम्रो भाषाबाट चाहिँ बनाइएको नामहरू चाहिँ अलिक अप्ठ्यारो हुन्छ क्या। जस्तो छिरिङै लेख्नु पर्यो भने पनि बाहुनले जान्दैन कि, हो कि होइन? छिरिङ लेख्नु पर्यो, अघि लिरिङ लेखिदिएछ। किन लिरिङ लेखेको भन्दाखेरि त ल तपाईँको भाषै कस्तो अप्ठ्यारो रहेछ। अनि उसले भन्छ नि तिमीहरू पढ्ने बेलामा गुच्चा खेल्छौ अनि हामीले सरापेर हुन्छ भन्छ नि त, हो कि होइन? होइन, त्यो झुटो कुरा हो, उसको बकमपुसे कुरा हो। हाम्रो मान्छे पढे लेखेको भए पनि उसले जागिर पाउँदैन। सजिलो तरिकाले म तपाईँहरूले बुझाउँछु। एकछिन मानिलिउँ, तपाईँहरू पशुपति जानु भएको छ? कतिपटक जानुभयो? 2-3 पटक। त्यो कुन वडापालिकामा पर्छ? त्यो त थाहा छैन। हो, यहीँनिर हो, खुस्काउने यहीँनिर हो, बुझ्नुभयो नि? अब उसले सोधिन्छ, उसलाई त के न फेल गर्नु छ नि त। अनि फेल गर्नको लागि उसले पाठ्यक्रममा भएकोलाई चाहिँ सोध्दैन कि। उसले चाहिँ अब पशुपति जानुभयो? हजुर गएँ। कतिपटक जानुभयो? तपाईँले 3 चोटि भन्नुभयो, कसैले 10 चोटि भन्नु होला। तर कुन वडापालिकामा भन्दाखेरि त छैन। कुन वडामा पर्छ थाहै छैन। फेल हुनु पर्यो नि त। हो, फेल गराउने तरिका त्यो हो उनीहरूले। अनि आजसम्म तपाईँ हाम्रो मान्छे
सरकारी कर्मचारी नहुनुको कारण के हो त भन्दाखेरि हाम्रो मान्छे चाहिँ अलिअलि बल गर्ने मान्छेहरूलाई पनि त्यसै गरी फेल गरेर निकालिदिने हो अनि उसको मान्छे त्यहाँ भर्ती गर्ने हो होइन किनभने उनीहरूको त काका छ मामा छ दाजु छ बाउ छ अनि के भन्छन् बाउले छोरालाई तान्छ नै तान्छ अनि उनीहरू के छ भन्दाखेरि सबै उनीहरू त्यसरी शक्तिशाली भए अनि तपाईँ हाम्रो हातमा त केही पनि छैन अनि चाहिँ ल छोराको नागरिकता बनाउनु पर्यो भने अब त्यहाँ सचिवलाई त लो बाजे भनेर ढोक्नै परिगयो सचिवले भनेको बेला कामै गर्दैन अब यहाँ पनि ल एकछिनको मानिलिउँ यहाँ तामाङ समुदायकै हुनुहुन्छ होला जनप्रतिनिधि तर त्यहाँ सचिव अथवा अधिकृत त त्यही बाहुन आउँछ फेरि हो कि होइन त्यही बाहुन आउने स्कुलको हेडमास्टरै बाहुने रहेछ हेडमास्टर पनि बाहुन अब तामाङ यत्रो तामाङ गाउँ छ हेडमास्टर बाहुन होइन अब उनीहरूलाई हामीले गाली गरेको त होइन फेरि तर भन्नु खोजेको के हो भन्दाखेरि उनीहरू किन त्यो ठाउँमा पुग्छन् हामी किन पुग्दैनौँ भन्ने कुरा हो के हो हिजो हामीलाई राणाहरूले के बनायो त भन्दाखेरि पशु कुकुर बिरालो जस्तो बनायो किन पढ्न दिएन पढ्न बन्देज थियो नि त अनि चाहिँ मासिने मतवाली भनेर बनाइदियो त्यतिखेर मासिने मतवाली पानी नचल्ने मतवाली पानी चल्ने मतवाली होइन अनि नमासिने मतवाली अब मासिने मतवाली भनेको त्यसलाई काट्न पनि मिल्ने मार्न पनि मिल्ने त्यसलाई त्यसले काम गरे बापत जस्तो मेरोमा तपाईँहरूले काम गर्नुभयो तर तपाईँहरूलाई मैले कुनै ज्याला दिएन भने पनि त्यो पाम नलाग्ने रे के भनेपछि त्यो त मैले शोषण गरेँ नि त तपाईँहरूलाई हो कि होइन हो हिजो राणाहरूले त्यसै गरी शोषण गर्थेछ के अनि लाउर जान पनि बन्द तामाङलाई त लाउर जान बन्द थियो अनि तामाङहरूले चाहिँ लाउर जान बन्द भइसकेपछि के गरे त भन्दाखेरि गुरुङ थर लेखाएर लाउर लागे नायकता बनाएर थर ढाँटेर के जागिर खायो हो अनि तामाङ लेख्न पनि दिँदैन थियो फेरि मार्थ्यो नि त है अनि त्यसरी गरेर चाहिँ गर्थ्यो त्यो त एकदम चरम अत्याचार हो नि त हो यसरी गरेर चाहिँ तपाईँ हामीले के गर्यो त भन्दाखेरि पछौट्यायौँ हामी पछि परिए त उनीहरूले राज्यले गर्दाखेरि हामी पछि पर्यौँ नि त अनि आज तपाईँ हामी अझै पनि त्यस्तै एउटा चाहिँ के अरे उनीहरूलाई चाहिँ ज्यू हजुर नमस्कार गरेर बस्यौँ भने अझै पनि तपाईँ हामी के भने कहिले पनि हाम्रो छोराछोरीहरू चाहिँ शक्तिशाली बन्दैन होइन अब त्यो बन्नको लागि के गर्नु पर्यो त भन्दाखेरि राजनीति गर्नु पर्यो अब बाहुनले सिकायो राजनीति भनेको त फोरी खेल्नु यस्तो खेल्नु हुँदैन भन्यो नि त अनि लामालाई राजनीति गर्नु हुँदैन भनेर बाहुनले अत्तो थापिदियो त्यही बाहुन चाहिँ धर्मगुरु चाहिँ राजनीति गर्दै हिँड्छ हिन्दू राष्ट्र चाहियो अरे हेर्नुहोस् त त्यो हिन्दू राष्ट्र चाहियो भन्ने मान्छे चाहिँ राजनीति गरेको हो कि होइन त तर हामी बुद्धिस्ट भएर यत्रो देशमा चाहिँ बुद्धिस्ट भएर पनि हामीले त बुद्धिस्ट राष्ट्र त भन्न सकेनौँ नि त किनभने हामीसँग राजनीति चेतना त मरौ हो कि होइन राजनीति चेतना नभएपछि के हुँदो रहेछ त भन्दाखेरि जो आए पनि ठिकै अनि लास्टमा चाहिँ जो आए पनि ठिकै स्वागतै गरेका छ अनि अन्तिममा चाहिँ धोका पाएपछि चाहिँ जुनै जोगी आयो भने कानै चिरेको उखान लगाइदिएको छ फेरि बाहुनले त्यो सबै झुटो हो राजनीति सही भयो भने देश विकास हुन्छ राजनीति सही भयो भने सबैले सुख पाउँछ तर राजनीति बिग्रियो भने के हुन्छ थाहा छ यस्तै हुन्छ बाटो बन्दैन होइन त्यही एउटै बाटो देखाएर चाहिँ सय फेर मन्त्री जित्छन् सांसद जित्छन् बन्दैन भ्रष्टाचार गर्छन् होइन हो कि होइन त तपाईँ हामीले देखेकै त्यही काठमाडौँ भन्दा यहाँ चाहिँ 25-26 किलोमिटरको यो चाहिँ दूरीमा रहेको यो जुन हैबुङ गाउँ छ आजको दिनमा हेरौँ साँच्चै भन्ने हो भने यो त विकसित हुनुपर्ने हो नि होइन तर अहिले पनि हाम्रो बाटोहरू के छ अघि झर्दा झर्दै हाम्रो उहाँ के अरे चाहिँ हाम्रो चाहिँ सचिवज्यूको अथवा महाधिवेशन प्रमुख पनि हुनुहुन्छ अहिले अस्ति एक्सिडेन्ट भएर चाहिँ यहाँ भाँचिएको बिचरा दुखिरहेछ भन्नुभयो कष्टकर छ नि त यहाँ हेर्नुहोस् त
अब उनीहरूको घर आँगनमा भने त अगाडि नै पिच लगाइसक्छन्। अनि हाम्रो गाउँमा त के डेलिगेसन गयो भने त्यहाँ त हाम्रा मान्छे रहेनछन् रे, हाम्रो मान्छे छैनन् भन्नुको रहेनछन् भन्नुको मतलब के त? त्यो बाहुन छैन भने त त्यहाँ राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा त थियो नि त, र डेलिगेसन गएको हो। तर त्यो तामाङ त्यो रसुवाको घटना है, रसुवामा एउटा गाउँमा चाहिँ त्यही बाटोको लागि चाहिँ डेलिगेसन गएछन् सिडिओ कार्यालयमा। सिडिओले भनेछन् त्यहाँ त हाम्रो मान्छे कहाँ छन् र भन्यो अरे। अनि के भनेको होला, अनि हामी छौँ त भन्दाखेरि होइन हाम्रा मान्छे छैनन् क्या भन्यो। हाम्रो मान्छे के भने रहेछ भन्दाखेरि यसो बुझ्दाखेरि त बाहुनको त जिलै रहेनछ अरे, त्यही पो भने रहेछ कि। अनि उनीहरूले चाहिँ आज त्यस्तै खालको विभेदहरू राज्यबाट गरेका छन् होइन। हाम्रो मान्छेलाई चिप्लाइदियो। शेरबहादुर आस्याङ त यतै नजिकैको होइन त, शेरबहादुर तामाङ उहाँ कानुन मन्त्री हुनुभयो। अब एउटा मात्र के शब्द चिप्लेको थियो, बाहुनले चिप्लाइदियो, ल बिदा लि भनेर चाहिँ बिदा लिनु लगायो, हो कि होइन? त्यो के कारणले भयो त भन्दाखेरि उसको पार्टीको प्रमुख त बाहुन छ नि त त्यहाँ, हो कि होइन? तपाईँ हामी जति तल चाहिँ जति बल गरेर पनि हाम्रो मान्छेले जिताएर पठाए पनि उसको स्थान भनेको त चुप भन्दाखेरि चुप लाग्ने, उठ भन्दाखेरि उठ्ने, बस भन्दाखेरि बस्ने। हाम्रो मान्छेको हैसियत यहाँ हो नि त त्यो। अनि तिनीहरूलाई हामीले सहयोग गरेपछि, तिनीहरू शक्तिशाली भएपछि हाम्रो अधिकार दिन्छन् रहेछ त? किनभने हाम्रो अधिकार चाहियो भन्ने बित्तिकै चुप भनिदियो, चुप लागेर बस्नु पर्यो, हो कि होइन? चुप लागेर बस्नु पर्यो नि त। उठ भन्दाखेरि उठ्नु पर्यो, दौड त्यसलाई ठोकेर आइज भन्दाखेरि ठोक्न जानु पर्यो, नठोक भन्दाखेरि ठोक्नु भयो। अब यही बुझ्नु पर्यो नि त हाम्रो मान्छेले त। हाम्रो मान्छेले त्यही गरिरहेछ। एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा होइन, अहिले राप्रपालाई जिताएर पठाएछन्। बुद्धिमान तामाङले पनि खायो होइन, एक दुईचोटि खाएको थियो, यसो सांसद पड्कायो होइन, तर केही गर्यो त? राजेन्द्र लिङ्गदेन गएछ नि त, त्यो राजेन्द्र लिङ्गदेन त लिम्बूको छोरो हो, ऊ पनि मङ्गोल हो नि त। किन भन्दाखेरि हामी राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा सबै मङ्गोल हो, हामी मूलवासी हो। अघि नै मैले भने नि हामी मूलवासी रहेछौँ नि त, हामी मङ्गोल रहेछौँ। अनि हामी मूलवासी मङ्गोल एक आपसमा फुटेपछि अनि चाहिँ बाहुनलाई चाहिँ बुरुक बुरुक उचाल्ने, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर गीत गाउन लाउँछ बाहुनले, नारा बनाइदिन्छ। हाम्रो मान्छे चाहिँ सडकमा गएर हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर चाहिँ। अनि के कारणले प्यारो भयो त? हिजो त्यही राजाले हामीलाई के गर्यो, काठमाडौँमा सबै शक्ति कुम्ल्याएर, सिंहदरबारमा शक्ति कुम्ल्याएर चाहिँ अनि रोड पनि नबनाउने होइन, बाटो पनि नबनाउने, पुल पेलेसेवा पनि नबनाउने, एउटा गाउँदेखि अर्को गाउँ जानु पर्यो भने होइन, एउटा खोला तरेर जानु पर्यो भने अब बर्खा लाग्यो सक्यो, वारीको वारी पारीको पारी, मान्छे थन्क्यो लागेर बस्नु पर्ने। अनि अन्धकार युग थियो नि त, बिजुली बत्ती पनि छैन। एउटा बिजुली बत्ती आज हामीले बाल्न पाउनु कुलमान घिसिङलाई कुर्नु पर्यो, हो कि होइन त? तर त्योभन्दा अगाडि पनि त बाहुनहरू थिए नि त। हामी योग्य हो, हामी बुद्धिमानी, हामीसँग चाहिँ अथाह बुद्धि छ भन्नेहरूले नै चलाएको, तर कुलमान घिसिङले गरेर देखायो। तर सही ठाउँमा हाम्रो मान्छे पुग्यो भने त गर्छ रहेछ नि त, तर पुग्नै दिँदैन। त्यो पार्टीको प्रमुख हाम्रो मान्छेले बनाउनै दिँदैन, प्रधानमन्त्री हाम्रो मान्छे हुनै सक्दैन, राष्ट्रपति हाम्रो मान्छे हुनै सक्दैन। अनि ल बस उठ भन्ने ठाउँमा त हाम्रो मान्छे पुग्नै नसकेपछि त हामीलाई उठ बस गराउने हो। अनि यो कारणले गर्दाखेरि तपाईँ हामी के हुनु पर्यो त भन्दाखेरि अब एकजुट भएर अब त्यो बाहुनहरूको पार्टीमा हामी लाग्ने भयो कि हामी हाम्रो सङ्गठन हाम्रो पार्टीमा अगाडि बढ्नु पर्यो। त्यस्तो सङ्गठन हो, त्यस्तो पार्टी हो जहाँ बाहुनको नाम पनि निशाना पनि पाइन्छ। यो मङ्गोलहरूले नै चलाएको हो। गोपाल गुरुङ भन्ने व्यक्तिले खोल्नु भएको, उहाँ त आज मरेर जानुभयो। तर पञ्चायत कालमा बाहुनहरूले त्यही मङ्गोल शब्द प्रयोग गर्यो, मूलवासी शब्द प्रयोग गर्यो। अब मङ्गोलहरूलाई
एकता गर्ने भयो भनेर गोपाल गुरुङलाई जेलमा पनि हाल्यो। हेर्नुहोस् है, बाहुनहरू त षड्यन्त्रकारी हुन्छ नि त। अनि जेलमा हालिदियो, जेलमा पनि थुन्न सकेन, गोपाल गुरुङ बाहिर निस्किनु भयो। अब के गर्ने त, यसलाई मार्नुपर्छ भनेर चाहिँ घर घेराबन्दी लगायो। गोपाल गुरुङ भाग्नुभयो, भूमिगत हुनुभयो, लुकेर बस्नुभयो। अनि बस्नु, जब लोकतन्त्र आयो, लोकतन्त्र आइसकेपछि उहाँ सार्वजनिक हुनुभयो। र आज हामीले कम्तीमा के भन्दाखेरि हामी मङ्गोल रहेछौँ, मूलवासी रहेछौँ भनेर त थाहा पाउँदैछौँ। आज हामीलाई त यो देशमा भुटानी शरणार्थी जस्तो बनाउनु खोजिरहेको रहेछन्। भुटानी शरणार्थीको बुझ्नुहुन्छ नि, भुटानबाट लखेटिए नि त कयौँ नेपालीहरू। त्यहाँका भुटानका राजाले चाहिँ त्यहाँका मूलवासीहरूले लखिदियो, तिमीहरूको देश होइन यो भनिदियो। भोलि हामीलाई पनि तिमीहरूको देश होइन अब जाऊ भनेर बर्बरतापूर्वक लखेटिदियो भने त सक्यो होइन। बेर छ त, यिनीहरूले त जे पनि गर्छ नि त, किनभने यिनीहरूको हातमा सत्ता छ, शक्ति छ, सबै छ नि त। अब त्यो लिनको लागि हामी प्रयास गरेनौँ भने, ज्यू हजुर भनेर हामी चाहिँ अगाडि बढ्यौँ भने के हुन्छ त भन्दाखेरि हामीलाई भविष्यमा अब केही दशकभित्र हामीले चाहिँ के गर्छ, झोली तुम्बी बोकेर चाहिँ हिँड्नुपर्ने अवस्था बनाइदिन्छ। आज हिजो बाहुनसँग एक चपरी माटो पनि थिएन। यो मैले सुनेको, यो सिन्धुपाल्चोकको चाहिँ आधा सिन्धुपाल्चोक चाहिँ एउटा बाहुनले चाहिँ बिर्ता पाएको थियो अरे के 200 वर्ष अगाडि। सिन्धुपाल्चोक जिल्लाको एउटा आधा सिन्धुपाल्चोक भने कत्रो होला त होइन। त्यो के कारणले पायो त भन्दाखेरि राजाको लौ हजुर भनेर चाहिँ, महाराज भनेर चाहिँ चाकर गरेर चाहिँ उसले बिर्ता पाएको। तर हाम्रो त किपट थियो नि, इतिहासले के भन्छ नि, हाम्रो त किपट थियो। यो देशको त हामी त भूमिपति हो नि त, भूमिको मालिक हो नि त। र संसारले, संयुक्त राष्ट्र सङ्घ भन्नेले चाहिँ के भन्छ भन्दाखेरि जल जङ्गल जमिन भनेको चाहिँ कसको हातमा हुन्छ, मूलवासीको हातमा। मूलवासी भनेको इन्डिजिनस, इन्डिजिनस भनेको मूलवासी। बुझ्नुहोस् है, हामी मूलवासी हो, अङ्ग्रेजीमा इन्डिजिनस भन्छ। र मूलवासीहरूको अधिकार सम्बन्धीको घोषणापत्र चाहिँ संयुक्त राष्ट्र सङ्घले 2007 मा चाहिँ जारी गरेको छ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि यदि जस्तो यो जल जङ्गल जमिनको हामी मालिक भइसकेपछि सरकारले अथवा त्यहाँको चाहिँ राज्य सत्तामा बस्नेहरूले हस्तक्षेप गर्न पाउँदैन। उसले सोध्नुपर्छ, उसले सोधेर हामीले चाहिँ स्वीकृति दियो भने मात्र उसले त्यहाँ हात हाल्न पाउँछ। तर अहिले हाम्रो नेपालमा के भयो, हाम्रो त अधिकारै छैन। ढुङ्गा माटो सबै उसको, खोला जति सबै उसको, हाम्रो हातमा त छैन। जङ्गल पनि उसकै छ, सबै उसले कब्जा गरेर आफ्नो मनखुसी तरिकाले बेचिरहेको हुन्छ होइन। भनेपछि हामीलाई सबै प्रकारले चाहिँ विभेद गरिएको छ। हिजो हाम्रो ग्याल्सेन्द्रुममा राजाहरू थिए नि, हो कि होइन? हिजो त हामी त के अरे हाम्रा पूर्वजहरू त यो देशका चाहिँ शासक थिए नि। तर पृथ्वीनारायण शाह, नरभूपाल शाह, त्योभन्दा अगाडि दर्बे शाहहरूले चाहिँ हाम्रा पुर्खाहरूलाई चाहिँ समाप्त के अरे चाहिँ निर्मम हत्या गरेर चाहिँ हाम्रो सबै लुटेको। काभ्रे तिमालको चाहिँ रिन्सिन्दोर्जे थाहा छ नि हजुरहरूलाई होइन? रिन्सिन्दोर्जे, रसुवाको गतलाङमा बुङचुर घले, धादिङको सेमजोङमा तागुरवाइबा होइन, नुवाकोटको चाहिँ ककनीमा चाहिँ ग्याल्सेन्द्रुममा राजा थिए। खोइ त आज त राजा त छैन। अनि पछि आएको मान्छे चाहिँ राजा पृथ्वीनारायण शाह चाहिँ राजा हो भन्यो। हाम्रो राजाहरूलाई मासेर ऊ राजा बन्यो, ऊ बाहिरबाट आएको मान्छे यहाँ राजा बन्यो। हामीले चाहिँ उसलाई आजको दिनमा राजा बन्यो। होइन ती राजा, यो देश त हाम्रो थियो, हाम्रो माटो हो छ होइन। त्यसो भएकोले अब हामी सबै मूलवासीहरू एक भएर अब के गर्नु पर्यो भन्दाखेरि शासन सत्ता हाम्रो हातमा ल्याउनु पर्यो, राजनीतिक शक्ति हाम्रो हातमा ल्याउनु पर्यो। अनि त्यसपछि बल्ल के हुन्छ त भन्दाखेरि हामीले सोचेको र हामीले देखेको, हामीले चाहिँ चाहे जस्तो नेपाल हामीले चाहिँ बनाउन सकिन्छ। जबकि अहिले त हामी त कस्तो भन्दाखेरि घर त छ होइन,
सास त छ, तर त्यो सास पनि कतिखेर खुस्किन्छ थाहा छैन। हाम्रो मान्छेले चाहिँ जन्मिन्छ, ऊ पढ्छ, डिग्री गर्छ, लास्टमा बेरोजगार। किन भन्दाखेरि उसले त त्यस्तै सिस्टम, त्यस्तै खालको व्यवस्था निर्माण गरेको छ नि त। त्यसलाई अन्त्य गर्नको लागि अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ अगाडि बढिरहेको छ। तपाईँ हामीलाई चाहिँ वाइफाई गाउँ गाउँमा सिङ्गापुर के अरे चाहिँ सिंहदरबार भन्थे होइन, बनाए सिंहदरबार, सिङ्गापुर रे, गाउँ गाउँमा सिंहदरबार भन्थे। सिङ्गापुर बनाउने रे भन्छ। सिङ्गापुर त हो, सिङ्गापुर बनाइसक्यो हो कि नि त। गाउँ गाउँमा सिंहदरबार, खोइ त सिंहदरबार। यस कारणले गर्दाखेरि अब हामीले प्रश्न गर्नु पर्यो। तपाईँले बाटो बनाइदिन्छु भन्ने भन्नुभयो, खोइ बनाएको, तर हामीले प्रश्नै गर्न सकेन। अब प्रश्न गर्न सक्नको लागि चाहिँ हामी अब चाहिँ एक ढिका भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अभियान हो। त्यस कारणले गर्दाखेरि अब म धेरै बोल्न चाहिन। अब हाम्रो अब धेरै कुरा म गर्न चाहिन। हाम्रो चाहिँ हाम्रो लोक सर हुनुहुन्छ, उहाँबाट केही कुराहरू चाहिँ आउनेछन् र तपाईँहरूमा मनमा लागेको कुरा चाहिँ प्रश्न गर्नुहोस् होइन, हामी उत्तर दिने प्रयास गर्छौँ। अब मोटामोटी मैले भन्नुपर्ने के हो त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन होइन भनेको चाहिँ अन्यायको विरुद्धमा एउटा चाहिँ आवाज उठाउँदै आएको छ, मानवताको विरुद्धमा के अरे जो चाहिँ मानवताको पक्षमा चाहिँ वकालत गर्दै आएको छ। हाम्रो चाहिँ खोसिएको चाहिँ भूमि अधिकार, हाम्रो चाहिँ राजनैतिक अधिकार, हाम्रो धार्मिक अधिकार, हाम्रो भाषिक अधिकारलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मूल्य मान्यता बोकेर हिँडेको छ होइन। अब तपाईँहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि यो मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनमा तपाईँहरू आबद्ध हुनुभयो भने होइन, अब यहाँ फेरि तपाईँहरूलाई चाहिँ अहिले फुमन्त्र गरेर यो गरिदिन्छु त्यो गरिदिन्छु हामी भन्दैनौँ। किन भन्दाखेरि पहिलो कुरा त हाम्रो अधिकारको कुरा छ, हाम्रो अधिकार प्राप्तिको कुरा छ। जबकि हाम्रो अधिकारै छैन होइन, जब अधिकार सम्पन्न भएर बाँच्न सकिँदैन भने के अरे चाहिँ एउटाले के अरे त्यो चौधरी ग्रुपको चाहिँ संस्थापक अथवा त्यहाँको चेयरम्यान चाहिँ विनोद चौधरीले एउटा भाषणमा भन्दै थियो, म अरबपति मान्छे तर पनि मलाई चाहिँ राम्रोसँगले निन्द्रै लाग्दैन भन्छ। कारण के त भन्दाखेरि म त राजनीतिक अधिकार प्राप्त मान्छे होइन रहेछ, त्यस कारणले गर्दाखेरि मेरो निन्द्रा नलाग्दो रहेछ। यसको मतलब के हो त भन्दाखेरि जब कि तपाईँ हाम्रो अधिकारै छैन भने जति नै धनी भए तापनि सुखले चाहिँ चयनले जुन बाँच्नु पर्ने त्यो बाँच्न पनि नदिँदो रहेछ के, त्यो परिस्थितिले त्यस्तो बनाउँदो रहेछ। त्यसो भएकोले हामी राजनीतिक चेतनामा चाहिँ जागरुक भएर अब अगाडि बढ्नुपर्छ। मङ्गोल हामी पूर्वको राई लिम्बू, पश्चिमको गुरुङ मगर, बिचको तामाङ होइन, अनि चाहिँ काठमाडौँको नेवार, काठमाडौँ भक्तपुर ललितको नेवार, अनि चाहिँ तराईका थारू, कोचे मेचे धिमाल, हामी एक हुने हो भने त हामी त 80% छौँ नि। तर हामी 80% जाग्यो भने उनीहरूले केही गर्न सक्दैन। तर यहाँ समस्या त के हो भन्दाखेरि हामी पो एकता हुन सकिरहेको छैनौँ। तर अब हामी एकता हुन्छौँ, हुनुपर्छ होइन। अब तराईको पनि जागिरहेछ होइन, यो पूर्वको पनि पश्चिमको पनि जागिरहेको छ। अब बिचमा हामी जाग्नु पर्यो। अब जागेपछि के हुन्छ त भन्दाखेरि हामी बहुसङ्ख्यक हुन्छौँ। बहुसङ्ख्यक भने थाहा छ नि तपाईँहरूलाई? बहुसङ्ख्यक भनेको के हो त भन्दाखेरि जस्तो पूर्व पश्चिम उत्तर दक्षिणका सारा मङ्गोलहरू एकता भयो भने कति हुन्छ? 80-85% हुन्छ। त्यो अनि बाहुन कति छ? बाहुन र छेत्री, बाहुन र छेत्री जम्मा जोडेर चाहिँ 20% हुने हो। त्यसमा पनि अहिले छेत्री त हामी बाहुन के अरे बाहुन पनि होइन, छेत्री पनि होइन, हामी त खस हो। हाम्रो धर्म मस्ट हो, हामी हिन्दू पनि होइनौँ। हिन्दू भनेको त बाहुनले मात्र मान्छ भनेर उनीहरूले पनि भनिरहेछन्। त्यसो भएकोले गर्दाखेरि हामी त 80-90% नै चाहिँ पुग्छ यहाँ त, यहाँ अहिन्दू मूलवासी मङ्गोलहरू त होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि बहुसङ्ख्या हो, हामी बहुसङ्ख्यक हुन्छ। अल्पसङ्ख्यक भनेको चाहिँ जो चाहिँ 80 जना हामी 80 जना छौँ भने उनीहरू चाहिँ 20 जना मात्र छन् भने भनेपछि त्यो चाहिँ के हो भने
ऊ चाहिँ बाहुन छेत्री मात्र छ नि त त्यसमा पनि। अब बाहुनले पनि छोड्यो भने के अरे छेत्रीले पनि बाहुनलाई छोडिदियो भनेपछि त अब बाहुन एक्लो भनेपछि त्यो चाहिँ कसरी चाहिँ बहुसंख्यक हुन्छ त? बहुसंख्यक त हुँदैन, त्यो अल्पसंख्यक हो। भनेपछि हामी बहुसंख्यकहरू चाहिँ जाग्यौँ भने सत्ता त हाम्रो हातमा हुने हो नि त, हो कि होइन त? हिजो हाम्रै दाजुभाइहरूले लडेर प्रचण्डलाई हिरो बनाएको होइन त? हाम्रै मान्छेले चाहिँ डन्ठा खाएर चाहिँ प्रचण्ड हिरो भएको होइन? हाम्रै मान्छे कति मर्यो नि त्यतिखेर? हाम्रै मान्छे कति मरे, हो कि होइन त? हो। त्यसो भएकोले गर्दाखेरि तर हिजो हाम्रो मान्छेले बन्दुक बोक्यो, बन्दुक पड्कायो, मार्यो, हाम्रो मान्छेले पनि मार्यो होइन? तर आन्दोलनको नेतृत्वकर्ता बाहुन थियो। त्यसो भएकोले अब बाहुन हिरो भयो, हाम्रो मान्छेहरू जिरो भए होइन? अनि हाम्रो मान्छेहरूले लडे, आन्दोलन गरे, तामसालिङको नाममा आन्दोलन गरे, लट्ठी कति खाए, लट्ठी कति भाँचियो होला पुलिसको, कति ढाडमा बजारियो होला होइन? तर लास्टमा के भयो? तामसालिन भने उफ्रियो। तर लास्टमा प्रचण्ड शरणम गच्छामी, बाबुराम शरणम गच्छामी भनिदिएपछि त बाबुराम र प्रचण्डको पाउमा त्यो शक्ति राखिदिएपछि त बाबुराम र चाहिँ प्रचण्ड त बलियो भयो नि त, प्रधानमन्त्री आए पालो पालो। अनि अब दिनु पर्ने भयो भनेपछि त अब त्यहाँ बसिरह्यो भने क्याउ क्याउ गर्छन्। अनि त्यसपछि बाटो लाग्यो, प्रचण्ड एकातिर, बाबुराम एकातिर। देख्नुभयो नि सिल्ली बाहुनहरू कसरी के गर्दो रहेछन्। अब बाबुराम के भन्दैछ? अब जसपामा लाग्नुपर्छ, जसपामा अन्तिम निर्णायक लडाइँ लड्ने। हिजो चाहिँ 10 वर्ष लडाएर पनि अझै पुगेन निर्णायक लड्ने, अनि हामी पनि फेरि बेकुफ भएर त्यहाँ जाने, त्यो हुँदैन। त्यसो भएकोले अब मूलवासी मङ्गोलहरूको यो एकदमै साझा सङ्गठन, साझा पार्टीमा चाहिँ तपाईँ हामी आबद्ध हुनुपर्छ। हाम्रो खुकुरी तारा अङ्कित झन्डा चाहिँ फरिरहेको छ, यो झन्डालाई चाहिँ समाएर चाहिँ अब हामी एकतामा चाहिँ बाँधिनुपर्छ भनेर चाहिँ यहाँहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु।